नमस्कार साथीहरु, देश नेपाल च्यानलमा हजुरहरुलाई स्वागत छ। त साथीहरु, आज हामी छौ जलबिरे नजिकै र हामी मुङ्गलिनबाट नारायणघाट तर्फ जाँदा फेरि कतिवटा पुलहरु बन्दैछन् हामी हेर्दै अघि बढ्ने छौ र सोही क्रममा पहिलो पुल मुङ्गलिनबाट नारायणघाट आउँदा फेरि पहिलो पुल बन्दै गरेको यो जलबिरे खोलाको पुल हो र अहिले लगभग सम्पन्न हुने अवस्थामा पुगिसकेको जस्तो देखिन्छ। रेलिङ माथि हाल्न बाँकी छ र ट्याङ फुटुङ अलिअलि काम बाँकी छ। माथि यता जलबिरे झरना छ, अहिले खासै देखिँदैन। र यो हो जलबिरे खोलाको पुल, यता हामी देख्न सक्छौँ त्रिशुली खोला। साथीहरु, अहिले मुङ्गलिङ नारायणघाट खण्डमा धमाधम पुलहरू बन्ने क्रम जारी छ र हामी क्रमशः पुलहरू के कस्ता बन्दैछन्, कहाँ कहाँ बन्दैछन् हेर्दै नारायणघाटसम्म पुग्नेछौँ। कतिपय खोलाहरूको नाम हामीलाई थाहा भएन, तर हामी देख्दैछौँ क्रमशः मुङ्गलिनबाट नारायणघाट जाँदाखेरि अहिले धमाधम पुलहरू बन्दैछन्। हामीलाई नाम थाहा नभए पनि कतिवटा पुल बनिरहेका छन् भनेर हामी भिडियोमा भन्नेछौँ। अहिले यो खोलामाथि पनि पुल बनिरहेको छ।